कोभिड-19 को महामारीपछि कुवेत एयरलाइन्सले 12 वटा गन्तव्यका लागि डाइरेक्ट फ्लाइट पुरा सुचारू गर्ने भएको छ। यही जुलाई 1 गतेदेखि लागू हुने गरी कुवेत एयरलाइन्सले आफ्नो सेवा सञ्चालनमा ल्याउन लागेको कुरा सार्वजनिक गरेको हो। कुवेत एयरलाइन्सका फ्लाइट बोस्निया हर्जेगोभिना, युके, स्पेन, अमेरिका, होल्यान्ड, इटली, अस्ट्रिया, फ्रान्स, काजाकिस्तान, जर्मनी, ग्रीस र स्विजरल्यान्डका लागि डाइरेक्ट फ्लाइट गरिने कुवेतको एक सरकारी सञ्चार संस्थाले खुलासा गरेको हो। त्यस्तै हिमालय एयरलाइन्सले साउदी अरबका लागि पनि आफ्नो सेवा जुलाई महिनादेखि सञ्चालनमा ल्याउने कुरा खुलासा गरेको छ। काठमाडौँदेखि दम्माम र दम्मामदेखि काठमाडौँका लागि सोमबार र शुक्रबार उडान भर्ने छ हिमालय एयरलाइन्सले। 2021 साल जनवरीदेखि मे महिनासम्म रियादमा समेत उडान भरेको हिमालय एयरलाइन्सले अब भने फेरि रियादका लागि कहिलेदेखि सेवा सुचारू गर्ने भन्ने विषयमा कुनै पनि जानकारी दिएको छैन। यसैबीच सिभिल एभिएसन अथोरिटी अफ नेपाल क्यानले पनि जुलाई महिनाका लागि निम्न अन्तर्राष्ट्रिय उडान तालिका सार्वजनिक गरेको छ। दोहाका लागि नेपाल एयरलाइन्स आइतबार र मङ्गलबार भने कतार एयरलाइन्स सोमबार र शनिबार। दुबईका लागि नेपाल एयरलाइन्स सोमबार, हिमालय एयरलाइन्स बुधबार र फ्लाइ दुबई शुक्रबार। शारजाका लागि एयर अरेबिया मङ्गलबार। दम्मामका लागि हिमालय एयरलाइन्स सोमबार र शुक्रबार। कुवेतका लागि जजिरा एयरलाइन्स सोमबार र बिहीबार। मस्कटका लागि सलाम एयरलाइन्स शनिबार। कोभिड-19 को महामारीपछि कुवेत एयरलाइन्सले 12 वटा गन्तव्यका लागि डाइरेक्ट फ्लाइट पुरा सुचारू गर्ने भएको छ। यही जुलाई 1 गतेदेखि लागू हुने गरी कुवेत एयरलाइन्सले आफ्नो सेवा सञ्चालनमा ल्याउन लागेको कुरा सार्वजनिक गरेको हो। कुवेत एयरलाइन्सका फ्लाइट बोस्निया हर्जेगोभिना, युके, स्पेन, अमेरिका, होल्यान्ड, इटली, अस्ट्रिया, फ्रान्स, काजाकिस्तान, जर्मनी, ग्रीस र स्विजरल्यान्डका लागि डाइरेक्ट फ्लाइट गरिने कुवेतको एक सरकारी सञ्चार संस्थाले खुलासा गरेको हो। त्यस्तै हिमालय एयरलाइन्सले साउदी अरबका लागि पनि आफ्नो सेवा जुलाई महिनादेखि सञ्चालनमा ल्याउने कुरा खुलासा गरेको छ। काठमाडौँदेखि दम्माम र दम्मामदेखि काठमाडौँका लागि सोमबार र शुक्रबार उडान भर्ने छ हिमालय एयरलाइन्सले। 2021 साल जनवरीदेखि मे महिनासम्म रियादमा समेत उडान भरेको हिमालय एयरलाइन्सले अब भने फेरि रियादका लागि कहिलेदेखि सेवा सुचारू गर्ने भन्ने विषयमा कुनै पनि जानकारी दिएको छैन। यसैबीच सिभिल एभिएसन अथोरिटी अफ नेपाल क्यानले पनि जुलाई महिनाका लागि निम्न अन्तर्राष्ट्रिय उडान तालिका सार्वजनिक गरेको छ। दोहाका लागि नेपाल एयरलाइन्स आइतबार र मङ्गलबार भने कतार एयरलाइन्स सोमबार र शनिबार। दुबईका लागि नेपाल एयरलाइन्स सोमबार, हिमालय एयरलाइन्स बुधबार र फ्लाइ दुबई शुक्रबार। शारजाका लागि एयर अरेबिया मङ्गलबार। दम्मामका लागि हिमालय एयरलाइन्स सोमबार र शुक्रबार। कुवेतका लागि जजिरा एयरलाइन्स सोमबार र बिहीबार। मस्कटका लागि सलाम एयरलाइन्स शनिबार।